नमस्ते। म आज रम्बल गाडीदेखि हैन आज रम्बल गाडीदेखि नेपालसम्मको भिडियो बन्नेछ। नेपालमा काण्डा के काण्डा हो त त्यो कस्तो नाम बिर्सेँ। हजुरले थाहा छ क्यामेराम्यान? थाहा छ के छेत्री काण्डा के त्यो काण्डाको भिडियो हेर्ने भएपछि मेरो युट्युब च्यानलमा एक सब्स्क्राइब गर्नु होला अनि तल आएर कमेन्ट गर्नु होला। म हजुरको टिममा छोडिदिन्छु भिडियो फाइनली। नमस्ते हैन। जस्तै हो म आज रम्बल गाडीमा छु। नेपालीहरुको के पारा हुनेछ त्यो पनि देखाउन चाहन्छु। म हजुरलाई देखाउनेछु। त्यो हेर्नको लागि सब्स्क्राइब गरिदिनुलाई। सधैँ एक हप्तामा एकचोटि छुट्टी हुन्छ त्यतिखेर बनाउने छु गाइज। आजदेखि बनाउन जाँदैछु होइन। जस्तै यो विदेशमा दुःख हुन्छ गाइज होइन। दुःख गर्न आएको हामी सङ्घर्ष गर्ने मान्छेको सङ्घर्ष गर्नुपर्छ होइन। के गर्न आएको हाम्रो लक्ष्य फलो गरौँ न होइन। हामी के फलो गरिरहेको छौँ आउने झाड खाने के खाने सबै नेपालीहरूले भन्न चाहन्छु म होइन। फाइनली हाम्रो रम्बल चाहिँ रम्बल गाडीको झाडी हो गाइज। के गर्छन् नि यहाँ नराम्रो कामदेखि राम्रो काम सबै गर्नुहुन्छ होइन। गाह्रो छ नि विदेश। सो फाइनली हाम्रो नाइट घुमाइ चाहिँ यस्तो डेन्जर हुनेछ क्या आज होइन। आज धेरै ठुलो भिडियो बन्दैन, सानो भिडियो बन्छ। चट्ट लगाएको मिठो है एकदम। अब थोरै खाएपछि मिठो खानुपर्छ भन्ने हुन्छ गाइज। अब मिठो खानु चाहिँ हजुर त्यही भएर सानो होइन थोरै भइसकेको छ। अब थोरै बनाएर अब ठुलै बनाएर यस्तै हो गाइज होइन। हाम्रो विदेश चाहिँ यो चाहिँ हाम्रो रम्बल गाडीभित्र धेरै हुन्छन् है मान्छेहरू, धेरैभन्दा धेरै हुन्छ। के गर्नु गाह्रो छ नि होइन। विदेश नेपालमा हुँदा विदेश भन्थे। अब यहाँ विदेशमा नेपाल भन्छु कहिले जाने हो। दिन गन्दै हैरान घन्टा गन्दै हैरान होइन। ऊ यस्तो छ फेरि केटीको बस है। गाह्रो छ नि होइन विदेश साथी। हाम्रो यस्तो दिन कहिले आउला हो साथी। विदेशमा नेपालमा हुँदाखेरि विदेश भनेर हिँड्यो होइन। विदेश नेपाल भनेर हिँड्छु गाइज। दुःख छ होइन। यस्तो गरेर सायद कोही कसैले पनि नेपाली केटीहरूले गर्दा हेर्छ नेपालको कस्तो मोजे नेपाल भन्ने मोजे कस्तो देश हो भनेर मोजे नेपालीहरूलाई थाहा नै छैन कि होइन। के गर्नु हो साथी विदेश गाह्रो छ। गाइज हाम्रो विदेशमा चाहिँ फाइनल्ली यस्तो हुन्छ। उज्यालोमा पनि उज्यालो फिल्ड उज्यालोमा त उज्यालो हुन्छ है। अहिले पनि उज्यालो छ। राति भएर पनि अहिले आउला है फाइनली। गाह्रो छ नि हो आमा विदेश यस्तै हो। दुःख छ नि दुःख छ। दुःख गर्नै आएको दुःख गर्नुपर्छ। सङ्घर्ष भनेको के हो बुझ्नुपर्छ होइन। छोरा मान्छे भएपछि छोरा मान्छेले मात्र होइन कि छोरी मान्छेले पनि सङ्घर्ष भन्ने के हो भनेर छोरीले बुझ्नुपर्छ क्या। सङ्घर्ष भने के हो, म यहाँ के गर्न आएको के गर्नुपर्छ भन्ने चाहिँ सबले बुझ्नुपर्छ गाइज होइन। त्यस्तै हो। म चाहिँ सङ्घर्ष गर्न आएको एकदम गाइज होइन। पैसा भन्दा पनि मलाई सङ्घर्ष क्या। सङ्घर्षको फल एकदम मिठो हुन्छ गाइज होइन। ढिला खाएको फल मिठो हुन्छ क्या। चाँडै चाहिँ खाएको होइन ढिला। त्यसै भएर म त्यो पछि चाहिँ एक दिन आउँछ मेरो पनि त्यस्तो दिन। हेलो गाइज। गुड एकदम गुड। हाम्रो उहाँहरू मजा आउँछ कि नेपाली भन्दा पनि उहाँहरू एकदम मन मिलेको चट्ट लाएर हाम्रो रम्बल टक्कै गाडी। सो हाम्रो पनि सो गाइज गाह्रो छ नि दुबईमा होइन। के बोलिदिन्छु नेपाली दिदी बहिनीहरू नि यस्तै छन् के गर्नु अब। गाह्रो छ नि दुबई होइन। यस्तै हो। हामी 1 घन्टा भयो त्यो केटी अझै यहीँ छ गाइज। यस्तै छ दुःख छ नि हेर्नु न। केटीले रब बोलिदियो के आमा। अहिलेसम्म मेरो साथीले रब बोलेको छैन यार। केटीले रब बोलिदियो क्या। मन दुख्यो नि यार। ध्यानमा भएर जे पाए त्यो बोल्दिनँ। आमा मलाई मन दुख्यो है। नेपाली भन्नु पनि लाज लागेर आयो अहिले चाहिँ फाइनली होइन। के गर्नु नेपाली केटीले रब बोलिदियो क्या होइन। म त गाह्रोमा हो बाबा। गाह्रो छ नि होइन विदेश।
एकचोटि विदेश आउनुपर्छ है गाई सङ्घर्ष के खोज्नको लागि एकचोटि विदेश चाहिँ अनिवार्य आउँ होइन त्यस्तै हो होइन आज मेरो मन साह्रै दुख्यो कि होइन म चाहिँ मेरो बाबुआमाको खुसी किन्दा हिँडिरहेको होइन के गर्नु खुसी यस्तै हो गाई छैन फाइनली खुसी चाहिँ यस्तै हुन्छ दुःख हुन्छ परदेशमा खुसी किन्नलाई हरेक पाइला पाइला बेच्नुपर्छ होइन म त्यो बेचिरहेको छु नि होइन म एक दिनको पक्षमा छु कि मलाई खुसी आउँछ भनेर एकदम खुसी आउने छ पनि होइन आउँछ कि म त्योमा छु नि म ढिलोको फल खाने आशमा हो कि होइन दुःख छ नि दुःख होइन म जीवकको फ्यान हो त्यो भएर हरेक टपिक्सहरू जीवक दाइकै आउँछ होइन यस्तै हो नि होइन गाह्रो छ नि होइन यहीँ फाइनली हेर त यस्तो छ हाम्रो दुबईको हालखबर चाहिँ होइन यस्तै दुःख छ दुबई लास्ट दुःखमा दुबई बित्ने भयो 2 वर्ष चाहिँ यस्तै गरी बित्ने भयो होइन यताउता गर्दै गाह्रो छ नि विदेश सारामा लेखौँ खाल्ला लेखौँ काले गोरेदेखि लिएर सब थरी सब यहीँ छन् के थरी सब थरी के चाहियो हजुरहरूलाई सबै थरी हो यस्तै छ हाम्रो रम्बल गाडी चाहिँ होइन म आज हजुरहरूलाई काण्ड उही विदेशको काण्ड ऊ नेपालको काण्ड देखाउनेछु हजुरहरूले हेरिदिनु पर्ने हुन्छ फ्यामिली भोलि होइन पर्सि चाहिँ न्यू इयर्स गाइस सबैलाई न्यू इयर्स है हाम्रो विदेशमा के न्यू इयर्स थियो के न्यू इयर्स थियो पर्सि नि 14 गते यहाँको हाम्रो 14 तारिक आज 12 तारिक भयो 14 तारिकपछि न्यू इयर्स हाम्रो न्यू इयर्समा रमाइलो टक्क नेपालीहरूले रमाइलो गर्नु होला सबै सोचेको पुरा होस् होइन म सङ्घर्ष खोजिरहेको छु एक दिन पुरा हुनेछ होइन नयाँ वर्षको बाबुआमालाई खुसी राख्न चाहन्छु सधैँ खुसी बनाउने छु होइन बाबुआमालाई खुसी राख्नलाई आएको कि म विदेश चाहिँ फाइनल्ली गाह्रो छ नि विदेश यहाँ माथिदेखि केटीहरूले भिडियो बनाइरहेछन् केटाहरू के गरिरहेछन् है आजको भिडियो यस्तै भयो गाई छैन अब भाग्यले ठगिएको कन्या केटीहरूसँग बिहे गर्नुभन्दा पनि भाग्यले ठगिएको अभागीसँग बिहे गर्दा ठिक हुँदैन होइन अब कन्या भन्दा पनि अभागी मान्छेले सब बुझेको हुन्छ गाई छैन यस्तै दुःख छ गाह्रो छ नि होइन जहाँ पनि यस्तै हो गाई छैन नेपालीदेखि लिएर विदेशको हरेक कुनामा अब महिलाहरू यस्तै हो क्या गाई छैन नेपाली केटीहरू नेपाली हो भन्दा पनि लाज लाग्छ क्या के गर्नु गाह्रो छ नि होइन विदेश गाह्रो छ सङ्घर्ष लिएर आउँछन् यहाँ आएपछि के गर्छन् होइन अब कोही त सोच नै नेपालदेखि आउँदाखेरि नै त्यस्तै हुन्छ क्या होइन त्यस्तै हो गाई गिफ्ट केही छैन भने चाहिँ के घन्टा गर्नु होइन अब यस्तो जो पनि ठग्ने बात छ होइन गाह्रो छ नि होइन विदेश त्यही हो गाइस यस्तै हो दुःख छ होइन अब के गर्नु अब विदेशमा पनि यस्तै हो नेपालमा पनि त्यस्तै हो गाइस होइन केटीहरू भोर्जिन चाहिँ पाउँछु भनेर कोही पनि नसोच्नु होला होइन दुःख छ नि होइन दुःख गर्न आएको दुःख गर्नुपर्छ सङ्घर्ष मिल्छ नि होइन त्यो गर्नु गाइस भाइ भिडियो चाहिँ आउँछ भिडियो गर्नु होला यस्तो आजको भिडियो चाहिँ मार्मिक छ सानो छ तर बवाल छ है हजुरले हेर्नुपर्ने हुन्छ होइन गाइस भिडियोतिर लगाउँ अब अर्को भिडियो भेटौँला त्यो भिडियो यस्तै भयो होइन गाह्रो छ नि होइन बाई गाइस भयो नि गाइस हाम्रो नेपालीले भगवान्लाई कति आस्था गर्ने रहेछन् त्यो भएर हामीले एकचोटि बनेको नेपाल हेर्ने मन हो क्या होइन हामीलाई राजा चाहिएको हो क्या जसरी भए पनि होइन अब राजा ल्याउने त हामी नेपाली दाजुभाइहरूको हाम्रो विदेशमा चाहिँ राजै चाहिएको होइन अब राजा चाहिने भनेर दिनदिनै भगवान्को पूजा गरिरहेछन् होइन यस्तै हो विदेश भन्ने ठाउँ यस्तै हो सङ्घर्ष गर्न आएको सङ्घर्ष गर्नुपर्छ होइन के गर्ने गाइस हामीलाई भगवान् चाहिएको है सबैजना एकचोटि भगवान्को लागि हात उठाइदिनु होला होइन है